हेलो एभ्रिवान वेलकम ब्याक र आज हामीले रेडियो एक्टिभिटीको यो ग्राफवाला न्युमेरिकल गर्छौँ र मेरो एउटा रिक्वेस्ट के छ कि यदि तपाईसँग यो ग्राफवाला न्युमेरिकल छ भने मलाई प्लिज त्यो हाम्रो फेसबुक पेज छ त्यहाँ सेन्ड गरिदिनु होला। मैले त्यो सोल्भ गर्न ट्राई गर्छु र आजको यस भिडियोमा मैले दुईवटा न्युमेरिकल सोल्भ गर्छु। एउटा यता छ एउटा पछाडि रहेको छ र मैले यसको ल्याङ्ग्वेज प्याड अलरेडी लेखिसकेको छु किनकि त्यो ल्याङ्ग्वेजमा अहिले लेख्दाखेरि धेरै टाइम बिच हाम्रो भिडियो लङ हुन्छ त्यही भएर। तर म तपाईलाई एक्सप्लेन गर्छु सबै कुरा है। ल अब हामीले यो हेरौँ है। क्वेसन नम्बर 1 के रहेछ कि नेम द ग्राफ सोन इन द फिगर। अनि क्वेसन नम्बर ए रहेछ 1 को ए रहेछ। बीमा छ डिराइभ n इक्वल्स टु n नट इको पावर माइनस लेम्डा टी इन द रेडियोएक्टिभ डिके। ल यो रहेछ। त्यसपछि एउटा न्युमेरिकल रहेछ अ स्याम्पल अफ अ रेडियोएक्टिभ आइसोटोप कन्टेन्स 50% अफ ओरिजिनल नम्बर इन 2 years देन what is the half life and if there are 10 to the power 6 such nuclei remaining after 8 years how many numbers are there in the beginning त्यो भयो। अनि what will be the value of number of atom when the time becomes 3 years। यता छ नि हाम्रो यो टाइम 3 years हुँदाखेरि यता नम्बर अफ एटम कति हुन्छ त्यो म एक्सप्लेन गर्छु र त्यो भन्दा अगाडि मैले बेसिक कन्सेप्ट छ नि हाम्रो एउटा म त्यो एक्सप्लेन गरिदिन्छु है। ग्राफ एक्सप्लेन गर्छु है। ल हेरौँ त हाम्रो रेडियो एक्टिभिटीको ग्राफ यस्तो खाले हुन्छ है। मानौँ कि यहाँ n नट इनिशियल एटम छ अनि यस्तो खाले डिके हुन्छ हामीलाई। यो मानौँ कि यता नम्बर अफ हामीले ग्राफ कसरी प्लट गर्छौँ कि नम्बर अफ एटम्स n यता प्लटिङ गर्छौँ र यता टाइमले प्लटिङ गर्छौँ है। टाइम टीसँग प्लटिङ गर्छु यसको हैन। यता यो एक्स एक्सिसमा हुन्छ यो वाइ एक्सिसमा हुन्छ। ल यति कुरा। अब मानौँ कि यहाँ हाम्रो नम्बर अफ इनिशियल एटम n नट थियो। यो n नट भन्दाखेरि के हो कि स्ट्याटिकमा कति पर्सेन्ट छ र यो ग्राफमा हामीले खास बुझ्ने खाली कुरा के हो कि हाफ लाइफ र त्यसको करस्पोन्डिङ टाइम। जस्तै हाफ लाइफको मिनिङ के हुन्छ कि हाफ अफ द एटम डिकेड। जति टाइममा हाफ अफ द एटम डिकेड हुन्छ त्यो हो। र यसलाई हामीले बुझ्ने खाली के हो कि मैले तपाईहरुले एक्सप्लेन गर्दाखेरि के भनेको थिएँ कि हामीले रेडियो एक्टिभिटीमा डिकेडसँग मतलब हुँदैन रिमेनिङसँग छ भन्दाखेरि द टाइम फर व्हिच द हाफ अफ द एटम रिमेन्स अनडिकेड इज नोन एज हाफ लाइफ। भन्दाखेरि हेरौँ त यो एटम इनिशियल n नट थियो यसलाई मैले हाफ गरेँ अनि यसको करस्पोन्डिङ जुन टाइम हुन्छ त्यही हाफ लाइफ हैन। भन्दाखेरि यहाँ के छ 50% अफ एटम्स के हुन्छ रिमेन्स है। अब हेर त यो के छ हामीलाई हाफ लाइफ छ र यसको नेक्स्ट हाफ लाइफ भन्दाखेरि यो फर्स्ट हाफ लाइफ हो। सेकेन्ड हाफ लाइफको लागि के हुनु पर्यो कि यसको पनि हाफ गरौँ n नट बाई 2 को यसलाई हाफ गर्दा भन्दाखेरि के हुन्छ हामीलाई n नट बाई 4 हुन्छ र यसको करस्पोन्डिङ टाइममा हामीलाई के हुन्छ कि यो हाम्रो सेकेन्ड हाफ लाइफ हुन्छ। सिमिलरली यो n नट बाई 4 को यदि हामीले हाफ गर्यो त्यो हाम्रो थर्ड हाफ लाइफ हुन्छ। ल यसको पनि मैले हाफ गरेँ अनि यसको करस्पोन्डिङमा जुन टाइम छ नि हाम्रो यो टाइम यो हाम्रो के छ थर्ड हाफ लाइफ छ। र सिमिलरली गर्दा गर्दा हामीले के हेर्न सकिरहेको छौँ कि n नट यदि हामीले यस्तो पनि लेख्न पायो कि फ्रम ग्राफ के लेख्न पायो n नट 0 हुनको लागि के हुनु पर्यो यो टाइम हेर त यहाँदेखि यो यहाँ आउनको लागि के भइरहेको छ यो अनि यो यस्तो यससँग अलमोस्ट प्यारलली जान थाल्छ भन्दाखेरि टाइम इक्वल्स टु इन्फिनिटी हुन्छ किनकि हाफ रेडियो एक्टिभ सब्स्टान्स कहिले पनि कम्प्लिट डिसिन्टिग्रेट हुँदैन त्यो कुरा बुझ्यो एउटा कुरा। र यो टाइम भन्दाखेरि के हुन्छ यो टाइम भन्दाखेरि के हुन्छ टोटल टाइम इक्वल्स टु नम्बर अफ हाफ लाइफ इन्टु हाफ लाइफ। जस्तै यहाँ नम्बर अफ हाफ लाइफ यहाँ 2 छ यहाँ 3 छ र यहाँ 1 छ र यहाँ अर्को ठाउँमा कतै यहाँबाट करस्पोन्डिङ आउला मानौँ न यहाँबाट यस्तो कतै आयो अनि यता भेट्यो है यता भेट्यो यो को कति होला 4 हाफ लाइफ होला। यो यसले हाफ गर्दै भन्दाखेरि n नट बाई 16 यस्तो भयो भन्दाखेरि यो हामीलाई यो टोटल टाइमको मिनिङ के हुन्छ नम्बर अफ हाफ लाइफ इन्टु हाफ लाइफ। यति कुरा बुझ्यो। ग्राफ बुझ्नुको कुरा के हो कि हाफ लाइफ भन्दाखेरि के हो द टाइम फर व्हिच हाफ अफ द रेडियो एक्टिभ सब्स्टान्स रिमेन्स अनडिकेड। लेफ्ट कति छ है रेडियो एक्टिभिटीमा लेफ्ट कति छ त्योसँग मात्रै मतलब राख्नु पर्यो है। ल अब हामीले क्वेसन हेरौँ त हुन्छ क्वेसन नम्बर 1 रहेछ यता। ल क्वेसन नम्बर 1 के छ कि नेम द ग्राफ सोन इन द फिगर। यहाँ हामीसँग ग्राफ छ यो ग्राफ छ र यो ग्राफ हामीले हेरिरहेको छौँ कि यो रेडियो एक्टिभिटीको ग्राफ हो जहाँ के भइरहेको छ कि नम्बर अफ द एटम एक्सपोनेन्शियली डिक्रिज भइरहेको छ। त मैले के लेखेको छु कि the graph shown in the figure is the graph of the number of atom n against time t। number of atom यो छ against time t where number of a radioactive substance decrease exponentially with time। भन्दाखेरि एक्सपोनेन्शियल डिक्रिजको मिनिङ के भनिरहेको छ कि सुरुमा एकदम वात्तै घट्छ एकदम फास्टमा घट्छ त्यसपछि ऱ्यापिडली स्लोली अपटुबाट जान्छ स्लोली घटेर जान्छ। यसको मिनिङ बुझौँ न कि मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ अस्तिको यो डेरिभेसन गर्दाखेरि
कि हामीले भोक लागेको बेला के हुन्छ, हामीलाई धेरै एकदम कसरी भोक लागेको हुन्छ, धेरै भोक लागेको हुन्छ अनि हामीले खान दिन्छ। त अनि हामीले स्टार्टिङमा के गर्छौँ, एकदम फास्टमा खान्छौँ होइन, एकदम फास्टमा खाइसकेपछि त्यस अलि हामी अगाउँछौँ अनि के गर्छौँ, अलि स्लोली खान खोज्छौँ है। त्यही कुरा हो कि रेडियो एक्टिभिटीमा के हुन्छ कि डिके हुनुको बेला स्टार्टिङमा एकदम फास्टमा डिके हुन्छ, त्यसपछि अलि स्लो डिके हुन्छ है। ल त्यसपछि भनेको छ कि ड्राइभ n इक्वल्स टु n नट इक्वल पावर माइनस लेम्डा टी इन द रेडियो एक्टिभिटी ल। अनि पहिला अब डेरिभेसन गर्नु छ भन्दाखेरि रेडियो एक्टिभिटी ल हामीलाई एक्सप्लेन गर्नु पऱ्यो। र मैले यहाँ हेरौँ त, मैले सुरुमा सोचेको थिएँ यति मात्र लेख्छु, तर मैले यहाँ यो एक्सप्लेन गरिदिएँ। हामीले एन्सर लेख्ने बेला जस्तै मानौँ कि नम्बर ए लेख्यो होइन, नम्बर ए पछि यो एन्सर यहाँ सक्यो, त्यसपछि एक लाइन छाड्ने ल, एक लाइन छाडेर यहाँ लेख्ने। जस्तै यहाँ एक लाइन छाड्नुपर्ने थियो, तर मैले यो एक्सपोनेन्सियल विथ टाइम थियो, त्यसपछि मैले सोचेँ कि ल यो पनि एक्सप्लेन गरिदिउँ, त्यही भएर मैले यहाँ यस्तो लेखेको छु है। तर तपाईँहरूले एन्सर लेख्दाखेरि एक लाइन छाड्नु होला है ल। त्यसपछि नम्बर बी छ। त नम्बर बीमा के भयो कि हामीलाई कि डिके ल डिराइभ गर्नु पऱ्यो n इक्वल्स टु n नट इक्वल पावर माइनस लेम्डा टी। त्योभन्दा अगाडि हामीले रेडियो एक्टिभिटीको ल स्टेट गर्नु पऱ्यो। त्यसको ल के भन्छ, द रेट अफ डिसइन्टिग्रेसन अफ अ रेडियो एक्टिभ सब्स्टान्स एट एनी इन्स्ट्यान्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ द एटम लेफ्ट चाहे अनडिकेड एट द्याट इन्स्ट्यान्ट। मैले अघि पनि भनेको छु कि रेडियो एक्टिभिटीमा कति डिके भयो त्योसँग मतलब छैन, कति लेफ्ट छ त्योसँग मतलब छ। त्यही हो। अब मैले यता माने कि n नट के छ कि हामीलाई इनिसियल नम्बर अफ एटम छ, र त्यो इनिसियल नम्बर अफ एटममा के छ कि हामीलाई टाइम 0 थियो, हामीले त्यस्तो मानेको हो ल। र n भन्दाखेरि के हो कि नम्बर अफ द एटम लेफ्ट आफ्टर टाइम थियो भन्दाखेरि कुनै एउटा इन्स्ट्यान्टमा कुनै एउटा टाइमसम्म के छ कि n नम्बर अफ एटम लेफ्ट छ। मैले त्यही कुरा देखेको छु। अब हेर, यदि dn नम्बर अफ एटम, इफ dn नम्बर अफ एटम डिसइन्टिग्रेट्स इन टाइम dt, देन dn बाई dt इज द रेट अफ डिसइन्टिग्रेसन। र यो माइनस साइनले के इन्डिकेट गर्छ कि नम्बर अफ एटम घटिरहेको छ टाइमको अनुसारले, जसरी टाइम इन्क्रिज भइरहेछ कि नम्बर अफ एटम घटिरहेको छ है ल। अनि हामीले यहाँ डिसइन्टिग्रेसन लले के भन्छ कि द रेट अफ डिसइन्टिग्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम लेफ्ट एट द्याट इन्स्ट्यान्ट। नम्बर अफ एटम लेफ्ट कति छ n नट, अनि रेट अफ डिसइन्टिग्रेसन के छ dn बाई dt माइनसमा त्यो पनि। त हामीले लेख्न पायो फ्रम द ल अफ डिसइन्टिग्रेसन द रेट अफ डिसइन्टिग्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम लेफ्ट माइनस dn बाई dt प्रोपोर्सनल टु n। रेट अफ डिसइन्टिग्रेसन यो होइन, अनि प्रोपोर्सनल टु नम्बर अफ एटम लेफ्ट एट द्याट इन्स्ट्यान्ट भन्दाखेरि n। यसलाई हामीले यो साइन हटाउनको लागि, प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामीले के हुनु पर्यो कि एउटा कन्स्ट्यान्ट थप्छौँ। यो लेम्डा भन्दाखेरि के हो, डिके कन्स्ट्यान्ट हो या डिसइन्टिग्रेसन कन्स्ट्यान्ट हो। र हामीले के लेख्न पायो, dn बाई dt इक्वल्स टु लेम्डा n। र यताको माइनस साइन, यो माइनस साइन हामीले यता हाल्छौँ माइनसले मल्टिप्लाई गरेर। त्यसपछि हामीले इक्वेसन 1लाई माइनस गरौँ है, यो dn बाई अनि n लाई एक ठाउँमा लग र यो लेम्डा dt लाई उता लगौँ। मैले त्यही गरेको यति गरेको छु। त्यसपछि यो इक्वेसनलाई मैले इन्टिग्रेसन गर्छु। इन्टिग्रेसन गरेपछि के हुन्छ कि हामीले इन्टिग्रेसन कहाँबाट कहाँ गर्ने भन्दाखेरि हामीले इन्टिग्रेसन स्टार्ट कहाँबाट गर्यो कि जब हाम्रो नम्बर अफ इनिसियल एटम n नट थियो त टाइम 0 थियो, अनि कुनै इन्स्ट्यान्टमा नम्बर अफ एटम n पुग्यो त टाइम कति भयो t। इन्टिग्रेसन गर्यौँ अनि हामीलाई के थाहा छ कि इन्टिग्रेसन अफ 1 बाई x विथ रिस्पेक्ट टु dx के हुन्छ कि log x प्लस c हुन्छ। तर यहाँ हामीले के गर्छौँ कि नेचुरल लग x लिन्छौँ भन्दाखेरि यो पनि त सेम फर्ममा हो नि। इन्टिग्रेसन अफ 1 बाई n अनि dn भन्दाखेरि के भयो ln n अनि लोवर लिमिट कति छ n नट अनि n, अनि मैले त्यही गरेको छु ln यति आयो इन्टिग्रेसन र लोवर लिमिट अप्पर लिमिट त्यही राखेको छु। अनि टाइमको इन्टिग्रेसन अफ dt भन्दाखेरि t हुन्छ अनि लोवर लिमिट अप्पर लिमिट, यति कुरा बुझ्नुभयो। अनि हामीलाई यहाँबाट एकचोटि अप्पर लिमिट घटाएको एकचोटि लोवर लिमिट घटाएको इक्वल्स टु माइनस लेम्डा t, त्यो पनि भयो ln। अनि अब हामीलाई के थाहा हुनु पऱ्यो कि log a माइनस log b भन्दाखेरि log a बाई b हुन्छ। हाम्रो लगको प्रोपर्टी log a माइनस log b इक्वल्स टु के हुन्छ log a बाई b, अनि मैले a बाई b त्यही छ माइनस लेम्डा टी। अब हामीले एन्टी लग लियो भने यो lnले हटाउँछ र के हुन्छ कि e छ नि हाम्रो, खोइ e आउँछ यता है एन्टी लग लियो भने। अनि के हुन्छ कि यो ln हट्यो n बाई n नट, अनि यो जति छ नि हामीलाई यो e को पावरमा जान्छ। अनि हेरौँ त e को पावर कति थियो माइनस लेम्डा टी, यति गयो। अनि त्यसपछि हामीले यसलाई त मल्टिप्लाई गरौँ कि n इक्वल्स टु n नट e को पावर माइनस लेम्डा टी, यति कुरा बुझ्यौँ। अनि त्यही कुरा हामीले यो नम्बर बी को एक्सप्लेन गरेको हो। त्यसपछि हामीलाई के रहेछ कि अ स्याम्पल अफ रेडियोएक्टिभ आइसोटोप्स कन्टेन्स 50% अफ इट्स ओरिजिनल नम्बर इन 2 इयर्स, देन वाट इज द हाफ लाइफ। के छ कन्टेन्स 50% अफ इट्स इनिसियल एटम भन्दाखेरि रिमेनिङ कति छ 50%। अनि मैले त्यही लेखेको छु कि टाइम 2 इयर्स दिएको छ
लेट एन नट बी द इनिसियल नम्बर अफ एटम्स। इनिसियल नम्बर अफ एटम मैले एन नट माने भन्दाखेरि एन के छ, एन बी द नम्बर अफ एटम लेफ्ट इन टाइम टी देखिरहेको छ नि ल, इन टाइम टी, विच मिन्स एकर्डिङ टु क्वेसन के भनिरहेको छ कि 50% अफ द आइसोटोप्स रिमेन्स अफ द इनिसियल नम्बर देन हामीलाई एन इक्वल्स टु के हुन्छ 50% अफ एन नट। अनि यसबाट हामीले क्यालकुलेसन गऱ्यो भन्दाखेरि 50/100 इन्टु एन नट भन्दाखेरि 1/2 अनि एन मल्टिप्लाई एन नट, अनि यो एन नटलाई यता ल्याइदियो भन्दाखेरि हामीलाई कति हुन्छ 1/2। अनि हामीलाई हाफ लाइफको सबभन्दा मोस्ट इम्पोर्टेन्ट अनि पपुलर फर्मुला एन बाई एन नट इक्वल्स टु 1/2 अफ टोटल टाइम बाई हाफ लाइफ। अनि एन बाई एन नटको भ्यालु कति छ 1/2, एन बाई एन नटको भ्यालु 1/2 इक्वल्स टु 1/2। अनि यो टाइम हामीलाई 2 इयर छ अनि बाई 2 अनि फेरि यो हाफ लाइफ। हेरौँ त बेस यहाँ बराबर छ भन्दाखेरि हामीले ल अफ इन्डिसेसमा के पढ्छौँ, बेस बराबर भयो भने हामीले पावरलाई इक्वेट गर्न पाउँछौँ। पावर यहाँ यसो कति छ 1 भन्दाखेरि 1 इक्वल्स टु 2 बाई हाफ लाइफ, अनि हाफ लाइफ इक्वल्स टु कति भयो 2 इयर्स। अब हामीलाई यहाँ के भयो कि क्वेसनमा डाटा दिए अनुसार टोटल टाइम अनि हाफ लाइफ पनि बराबर भयो, तर प्रोसेस सही हो है ल। त्यसपछि के छ कि सेकेन्ड नम्बरमा सोधेको छ फेरि, इफ देयर आर 10⁶ सच न्युक्लियाई रिमेनिङ आफ्टर 8 इयर्स हाउ मेनी नम्बर आर देयर इन द बिगिनिङ। अब हेरौँ हामीले के भनिदियो कि एन नम्बर अफ एटम रिमेनिङ इन टाइम टी भन्दाखेरि 8 इयर्समा हामीलाई कति नम्बर अफ एटम थियो 10⁶, अनि टाइम टी, अनि हाफ लाइफ हामीले कति निकाल्यो 2 इयर्स निकाल्यो। अनि हामीले यहाँ क्वेसनमा टाइम कति दिएको छ 8 इयर्स, अनि सबै कुरा यहाँ हामीले त लेख्यौँ। अनि फेरि फर्मुला एन बाई एन नट इक्वल्स टु 1/2 टोटल टाइम बाई हाफ लाइफ। हामीले के भनेको छ कि टाइम टीमा कति एटम थियो 10⁶ बाई एन नट इक्वल्स टु 1/2 अनि टोटल टाइम 8 अनि बाई हाफ लाइफ 2 यसको 4 हुन्छ। अनि 1/2 को पावर 4 भन्दाखेरि 1/16 हुन्छ, अनि यो 16 उता गएर मल्टिप्लाई हुन्छ, अनि के हुन्छ एन नट भन्दाखेरि के हो इनिसियल नम्बर अफ एटम कति हुन्छ 16 इन्टु 10⁶ कति भयो 1.6 इन्टु 10�7 एटम्स। यति कुरा भयो, यति बुझ्नुभयो। त्यसपछि अब हेरौँ त हामीले यो क्वेसनले के भनेको छ कि व्हाट विल बी द भ्यालु अफ नम्बर अफ एटम व्हेन द टाइम बिकम्स 3 इयर्स। मैले सबभन्दा अगाडि बेसिकमा के सम्झाएको थिएँ कि यहाँ नम्बर अफ एटम प्लटिङ गर्ने र यहाँ एन नट इनिसियल छ भन्दाखेरि यसको हाफ हुनुको लागि टाइम कति हुनु पर्यो हाफ लाइफ, यसको हाफ हुनुको लागि यसको करस्पोन्डिङ टाइम 2 हाफ, र यसको हाफ हुनुको लागि यसको करस्पोन्डिङ टाइम 3 इयर्स। भन्दाखेरि क्वेसनले के भनेको छ कि 3 इयर्स हुँदाको बेला हामीले नम्बर अफ एटम कति हुनु पर्यो, इनिसियल एटमलाई 8 ले डिभाइड गर्नु पर्यो भन्दाखेरि एन नट बाई 8 मैले त्यो लेखेको छु। फ्रम द ग्राफ वी क्यान से द्याट द भ्यालु अफ नम्बर अफ एटम व्हेन द टाइम बिकम्स 3 इयर्स इज एन नट बाई 8, द्याट इज एन नट बाई 8 को मिनिङ के हो कि 25% रिमेनिङ। तपाईँले क्यालकुलेसन गर्नुहोस्, त्यही हो कि 25% रिमेनिङ वेयर एन इज द नम्बर अफ एटम। अनि कहिलेकाहीँ हामीलाई सोधिन्छ कि यो एक्स्ट्रा हो, तपाईँले क्वेसनमा यति मात्रै गर्नुपर्ने हो, यति कुरा मात्रै गर्नुपर्ने हो, तर यो एक्स्ट्रा हो कि कहिलेकाहीँ क्वेसनमा सोधिन्छ कि वाइ द रेडियोएक्टिभ सब्सटेन्स नेभर डिकेज कम्प्लिटली। त्यसको लागि हामीले के गर्नु पऱ्यो कि रेडियोएक्टिभिटी इक्वेसन छ नि, हामीलाई एन इक्वल्स टु एन नट इक्वल पावर माइनस लेम्डा टी यो लेख्नु पऱ्यो होइन। अनि हल्का त्यो इक्वेसनको बारेमा भनिदिनु पऱ्यो वेयर दिस वेयर सिम्बल हेभ देयर इज अनयुजुअल मिनिङ र अनि हामीले एउटा ग्राफ बनाइदिने, यही सेम ग्राफ बनाइदिने होइन, सेम ग्राफ बनाउँदा पनि भयो। अनि हामीले लेख्नु पऱ्यो कि फ्रम द ग्राफ वी क्यान से द्याट एन नट इक्वल्स टु 0 ओन्ली व्हेन टाइम इज इन्फिनिटी। हेरौँ त यो एन नट यहाँ 0 आउनको लागि यो के हुनु पऱ्यो कि यो ग्राफ यसरी के भन्छ कि यो लाइनसँग अलमोस्ट प्यारलल भएर एकदम इन्फिनिटी टाइममा गएर मिट गर्छ योसँग। त्यही भएर रेडियोएक्टिभ सब्सटेन्स नेभर डिसिन्टिग्रेट्स कम्प्लिटली भनेर एउटा क्वेसन सल्भ हुन्छ, र यो हाम्रो एउटा क्वेसन यो सल्भ भयो। त्यसपछि चाहिँ हामीसँग अर्को क्वेसन र अर्को ग्राफ, र यो इजी पनि हो। यहाँ के भन्छ कि राइट डाउन द अल्जेब्रिक इक्वेसन द्याट रिप्रेजेन्ट द गिभन कर्भ। यो भयो व्हाट इज ए, यो ए के हो मैले अघि एक्सप्लेन गरेको थिएँ। व्हाट इज द भ्यालु अफ सी इफ बी इज द सेकेन्ड हाफ लाइफ, मैले भनेको थिएँ नि कि फर्स्ट हाफ लाइफ, सेकेन्ड हाफ लाइफ, थर्ड हाफ लाइफ, फोर्थ हाफ लाइफ, फिफ्थ हाफ लाइफ टाइप हुन्छ। डिराइभ एन इक्वल्स टु एन नट इक्वल पावर माइनस लेम्डा टी, यो अलरेडी डेरिभेसन गरिसक्यो। डिफाइन मिन ल्याप एन्ड डिके कन्स्टेन्ट, यति कुरा। अब हेरौँ यो ग्राफ के हो कि यो ग्राफ के हो कि रेडियोएक्टिभ डिसइन्टिग्रेसनको हो, र त्यसको लागि मैले लेखेको छु कि यहाँ इक्वेसन अनुसार द अल्जेब्रिक इक्वेसन द्याट रिप्रेजेन्ट द गिभन कर्भ इज एन इक्वल्स टु एन नट इक्वल पावर माइनस लेम्डा टी। दिस इज कल्ड डिके इक्वेसन एन्ड दिस इक्वेसन सोज द्याट द नम्बर अफ अ रेडियोएक्टिभ सब्सटेन्स डिक्रिजेज एक्सपोनेन्सियली विथ टाइम, द्याट इज मोर ऱ्यापिडली एट फर्स्ट एन्ड स्लोली आफ्टरवर्ड। सेम ल्याङ्ग्वेज है। त्यसपछि के भन्छ कि व्हाट इज ए, त मैले अघि नै भनिदिएँ कि ए इज द हाफ लाइफ एज
हाफ लाइफको मिनिङ के हुन्छ एज द टाइम फर व्हिच द हाफ अफ द एटम लेफ्ट रिमेन अनडिकेड त्यो लेखेको छु ए इज द हाफ लाइफ एज द टाइम फर which half of the atom of a radioactive substance remains undecayed, that is half decayed. त्यही कुरा हो. From the graph we can see that the number of atom falls to n naught by 2 from n naught. n naught बाट के भयो n naught by 2 भन्दाखेरि हाफमा आइसक्यो र यो हाफमा आउनुको मिनिङ के हो यसको करस्पोन्डिङ टाइम के हुनु पर्यो हाफ लाइफ त्यही भएको हो. which means that half of the substance remains undecayed in this time. यो कुरा भयो. अब हेरौँ त नम्बर सी मा के भन्नु छ व्हाट इज द भ्यालु अफ सी. अब यो n naught को n naught by 2 को तलमा एउटा हाम्रो आउँछ केही नम्बर अफ एटम लेफ्ट त्यसको भ्यालु के हो त हामीले अघि पनि एउटा फर्मुला भन्थे कि यो टाइम इक्वल्स टु के हुन्छ कि नम्बर अफ हाफ लाइफ इन्टु हाफ लाइफ. अब हेरौँ त व्हेन बी इज द सेकेन्ड हाफ लाइफ भन्दाखेरि n को भ्यालु कति भयो 2. व्हेन बी इज द सेकेन्ड हाफ लाइफ यो बी भन्दाखेरि बी इज द सेकेन्ड हाफ लाइफ अनि हामीले के लेख्न पायौँ कि एज बी इज द सेकेन्ड हाफ लाइफ सो n इक्वल्स टु 2. अनि अब हामीले के बुझ्नु पर्यो कि n बाई n इक्वल्स टु 1 बाई 2 अनि यसको पावर n. यो दुईवटा फर्मुला कुरा त्यही हो तर हामीले कहिलेकाहीँ यो फर्मुला युज गर्छौँ कहिलेकाहीँ यो युज गर्छौँ. अब हामीले जुन कन्भिन्सियल छ त्यही युज गर्ने है जुन हामीलाई इजी लाग्छ. अनि n naught बाई n इक्वल्स टु 1 बाई n को भ्यालु 2 हाल्ने n बाई 4 अनि यो n भन्दाखेरि के हो कि नम्बर अफ द एटम रिमेन्स एट एनी इन्स्ट्यान्ट भन्दाखेरि एट द्याट टाइम के हुन्छ रिमेनिङ हो. कति रिमेनिङ छ n naught बाई 4 n naught बाई 4 रिमेनिङ हुनु पर्यो है भन्दाखेरि यो सी को भ्यालु कति छ n naught बाई 4. यो कुरा बुझ्नुभयो. तर तपाईँले यो फर्मुला याद छैन भन्दाखेरि तपाईँले यो फर्मुला थाहा छैन कि टोटल टाइम इक्वल्स टु नम्बर अफ हाफ लाइफ इन्टु हाफ लाइफ त्यहाँबाट 2 हाफ लाइफ राख्ने अनि यो त यादै होला n बाई n naught इक्वल्स टु 1 बाई 2 को पावर टोटल टाइम बाई हाफ लाइफ. टोटल टाइमको भ्यालु कति छ 2 टाइम्स अफ हाफ लाइफ बाई हाफ लाइफ हुन्छ यो हाफ लाइफ काट्छ 1 बाई 2 1 बाई 4 आउँछ यता मल्टिप्लाई गरेर n naught कुरा त्यही हो. therefore the value of c is n naught by 4 where n naught is the number of initial atom. अब हेरौँ त्यो नम्बर सी खोइ डी डिराइभ यो इक्वेसन डिराइभ अलरेडी गरिसक्यो मैले एक्सप्लेन पनि गरिसकेँ. त्यसपछि छ डिफाइन मिन लाइफ एन्ड डिके कन्स्ट्यान्ट. मिन लाइफ भन्दाखेरि के हुन्छ कि यो रेसियो के हो कि द सम अफ लाइफ अफ द अल द रेडियोएक्टिभ एटम टु द टोटल नम्बर अफ एटम इनिसियली प्रेजेन्ट है यो प्रेजेन्ट लेखेको छ यो ल. यसको खास कुरा केही होइन त हामीले यसलाई घोक्नुपर्ने डिफिनेसन टाइपको हो. कहिलेकाहीँ हामीलाई भनिदिन्छ कि डिफाइन मिन लाइफ अनि यति कुरा सोधेर त 2 मार्कमा सोधियो मानौँ कि यो 2 मार्कमा सोधियो त यति कुरा लेखेर 2 मार्क दिँदैन. त्यसको लागि हामीले कहिलेकाहीँ रिलेसन पनि इस्टाब्लिस गरिदिँदा राम्रो हुन्छ. अनि कहिलेकाहीँ इस्टाब्लिस द रिलेसन बिट्विन हाफ लाइफ एन्ड मिन लाइफ पनि सोधिन्छ त्यो पनि मैले यहाँ गरिदिएको छु. तर यो क्वेसनको सोधेअनुसार हामीले यति मात्रै गर्ने हो है. यो क्वेसनमा जति सोधेको छ नि हामीलाई यहाँ कि डिफाइन मिन लाइफ एन्ड डिके कन्स्ट्यान्ट भन्दाखेरि मिन लाइफ डिफाइन और मिन लाइफ और एभरेज लाइफ कुरा एउटै हो. मिन लाइफ र एभरेज लाइफ कुरा एउटै हो ल. डिफाइन मिन लाइफ भनिदियो भन्दाखेरि के भन्नु पर्यो द मिन लाइफ और द एभरेज लाइफ अफ अ रेडियोएक्टिभ सब्सटेन्स इज डिफाइन्ड एज द रेसियो अफ सम अफ अल द रेडियोएक्टिभ एटम्स टु द्याट द टोटल नम्बर अफ रेडियोएक्टिभ एटम प्रेजेन्ट इनिसियली भन्दाखेरि जति सम छ नि त्यो के भन्छ कि रेडियोएक्टिभ एटम हामीसँग प्रेजेन्ट थियो त्यसलाई हामीले डिभाइड गर्यो कि टोटल नम्बर अफ एटम प्रेजेन्ट इनिसियलीसँग त हामीलाई यसको डिफिनेसन आउँछ. र म्याथमेटिकल क्यालकुलेसन गरेपछि हामीले धेरै झमेला गरेपछि हामीले के आउँछ कि मिन लाइफ भन्दाखेरि टी बारलाई हामीले नोटेसन गर्छौँ इक्वल्स टु 1 बाई लेम्डा. द मिन लाइफ इज द रेसिप्रोकल अफ डिके कन्स्ट्यान्ट. यो लेम्डा भन्दाखेरि के हो डिके कन्स्ट्यान्ट अनि हामीले लेख्न पायौँ नि कि मिन लाइफ इज द रेसिप्रोकल अफ डिके कन्स्ट्यान्ट. अब हामीले कहिलेकाहीँ सोधिन्छ इस्टाब्लिस द रिलेसन बिट्विन हाफ लाइफ एन्ड मिन लाइफ अनि हामीले के थाहा छ हाफ लाइफ इक्वल्स टु के हुन्छ 0.6931 बाई लेम्डा अनि यो मिन लाइफ इक्वल्स टु के हुन्छ टी बार भन्दाखेरि के हुन्छ 1 बाई लेम्डा. अनि हेरौँ त यहाँबाट 1 बाई लेम्डा इक्वल्स टु के हुन्छ हामीले लेख्न पायौँ कि 1 बाई लेम्डा इक्वल्स टु टी हाफ इन्टु 0.6931 इन्टु टी हाफ. अनि हामीले यहाँबाट टी हाफ निकाल्नु पऱ्यो भन्दाखेरि के गर्नु पऱ्यो यसलाई त लगाइदिनु पऱ्यो र यता आएपछि के हुन्छ 1 बाई 0.6931 र यसलाई डिभाइड गर्यो भने भ्यालु आउँछ 1.443 इन्टु टी हाफ लाइफ. यो हाम्रो रिलेसनसिप हो है ल. त्यसपछि अब आउँछ कि हामीले डिफाइन डिके कन्स्ट्यान्ट र मैले एउटा सिम्पल कुरा भनिदिएछु यहाँ एउटा यदि हामीलाई एक्जाममा केही याद आएन योहरू याद आएन यतिको बेला छोपो पहिला यति याद आएन भने हामीले यो लेखेर आउने कमसेकम 1 मार्कमा सोध्यो भने 0.5 मार्क आउँछ. तर मैले प्रिफर के गर्छु तपाईँले यो डेफिनेसन भन्दा पनि यो डेफिनेसन याद गर्ने के ल. पहिला म यहाँ यो सम्झाइदिन्छु. हेर हामीलाई के थाहा छ कि द रेट अफ डिसइन्टिग्रेसन के छ कि dn बाई dt इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ नम्बर अफ एटम लेफ्ट n अनि हामीले dn बाई dt इक्वल्स टु के लेख्छौँ माइनस लेम्डा टी र यसलाई म्याग्निट्युडमा लेख्छौँ भन्दाखेरि के हुन्छ dn बाई
डिटी हुन्छ हामीले म्याग्निट्युड मात्र लिन्छौँ MAGNITUD म्याग्निट्युड मात्र लिन्छौँ यति लेख्न पाउँछौँ र यो लेम्डा भन्दाखेरि डिके कन्स्ट्यान्ट हैन भन्दाखेरि यो जनलाई तल ल्यायो भने यो जन ताउँछ अनि हामीले के लेख्न पायौँ द डिके कन्स्ट्यान्ट क्यान बी डिफाइन्ड एज द रेसियो अफ द रेट अफ डिसइन्टिग्रेसन टु द नम्बर अफ एटम लेफ्ट एट द्याट इन्स्ट्यान्ट प्रेजेन्ट एट द्याट इन्स्ट्यान्ट भन्दाखेरि यो यन भन्दाखेरि के हो कि नम्बर अफ द एटम लेफ्ट अर प्रेजेन्ट एट द्याट इन्स्ट्यान्ट अनि यो के हो कि द रेट अफ डिसइन्टिग्रेसन अनि यसको रेसियो भन्दाखेरि लेम्डा आउँछ तर यो डेफिनेसन तपाईँलाई याद छैन केही छैन भने तपाईँ लेख्नु होला तर मोस्ट स्ट्यान्डर्ड र राम्रो खालेको जुन चाहिँ डेफिनेसन डिके कन्स्ट्यान्टको यो रहेछ है त्यो पनि हो भन्छ र हामीलाई डिके इक्वेसनबाट के थाहा छ कि n इक्वल्स टु n नट e - लेम्डा टी र हामीले यो t को भ्यालु यदि यो t को भ्यालु यो t इक्वल्स टु 1 बाई लेम्डा राख्यो भने हामीले के लेख्न पाउँछौँ या यो पनि लेख्न पायो या यो लेम्डा या त यो लेम्डा इक्वल्स टु 1 बाई टी पनि गर्न पायो जुन पनि एउटा गरेर तर मैले यहाँ के गरेको छु लेम्डा इक्वल्स टु 1 बाई टी भन्दाखेरि मैले यो लेम्डाको भ्यालु राखेको छु 1 बाई टी अनि हामीलाई के हेर्न पाइरहेको छु यो इक्वेसन कस्तो हुन्छ हेरौँ त n इक्वल्स टु n नट e - लेम्डा टी छ अनि मैले लेम्डा इक्वल्स टु 1 बाई टी राख्छु है अनि यो इक्वेसन कस्तो हुन्छ n इक्वल्स टु n नट e - 1 बाई टी इन्टु टी यो टी काट्छ भन्दाखेरि n नट e - 1 विच इज इक्वल्स टु 1 बाई e इन्टु n नट अनि यो 1 बाई e को भ्यालु थाहा छ नि हामीलाई पहिला सिम्पली कुरा 1 बाई e को भ्यालु कति हुन्छ 2.718 र यसलाई यदि क्यालकुलेटर थिच्यो भने हामीलाई 0.37 जति आउँछ नत्र डाइरेक्टली 1 बाई e को भ्यालु हामीलाई हुन्छ 0.37 हुन्छ है यति कुरा हामीले याद राख्ने भन्दाखेरि हामीले यहाँबाट के हेरेको छौँ कि डिके कन्स्ट्यान्ट के छ कि द रेसिप्रोकल अफ द टाइम ड्युरिङ विच द नम्बर अफ द एटम्स फल्स टु 37%। यहाँ हामीले हेरौँ त n इक्वल्स टु के हुन्छ 37% अफ n नट अनि हामीले यहाँ त डिके कन्स्ट्यान्ट के गर्न पाएको जुन टाइम यस्तो टाइम ताकि द नम्बर अफ द एटम फल्स टु 37% मा आइहाल्छ कुरा त्यही हो मैले यहाँले गरेको छु तपाईले हेर्न सक्नुहुन्छ र यसको पीडीएफ पनि हुन्छ डिस्क्रिप्सनमा तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ अनि यो यसको डेफिनेसन छ तपाईले सार्न सक्नुहुन्छ पीडीएफबाट हेर्न सक्नुहुन्छ मैले यो भनिसके एकचोटि अझै भनिदिन्छु हेन्स द डिके कन्स्ट्यान्ट क्यान बी डिफाइन्ड एज द रेसिप्रोकल अफ द टाइम ड्युरिङ व्हिच द नम्बर अफ द एटम्स अफ अ रेडियोएक्टिभ सब्स्टान्स फल्स टु 37% अफ इट्स इनिशियल भ्यालु द्याट इज हेर त 37% रिमेनिङ छ भन्दाखेरि डिक्रिज कति भएको 63% र यसको ग्राफ हेर्दाखेरि हामीले कसरी हेर्नु पर्यो कि मान ल यो n नट थियो अनि यस्तो ग्राफ जान्छ कतै त्यो 37% कति होला यति छ भन्दाखेरि यो 50 मानौँ त भन्दाखेरि यो 37% यता छ यताबाट र यो टाइम भन्दाखेरि के हो कि 1 बाई लेम्डा एन्ड दिस इज द डिके कन्स्ट्यान्ट बुझ्नु भने कुरा आई होप तपाईले बुझ्नु भएको होला र यसको डिस्क्रिप्सनमा यसको पीडीएफहरु पनि छ तर तपाईले फेसबुक पेज पनि हेर्न सक्नुहुन्छ र एकचोटि अझै भन्छु तपाईसँग क्वेशन छ भने तपाईले हामीलाई फेसबुक पेजमा मेसेज गर्नु या त ग्रुपमा पोस्ट गर्नु हाम्रो ग्रुप छ द क्लासरुम नेपाल भनेर हामीले त्यो सल्भ गर्न ट्राई गर्छौँ है थ्यांक यू।